भगवता नारायणेन स्वयं व्यासेन कृतिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मतं अनुसन्धामि भगवति गीते भगवद्वेषिणीं नमस्तुते व्यासविशालबुद्धे कुलारविन्दयतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेदिकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। यो श्रीमद् भगवद गीता अध्याय 13 क्षेत्र विभाग योग। अब ज्ञेय प्रसंग ज्ञेय को प्रसंग चलिरहेको छ। ज्ञेयमेतत् प्रवेक्ष्यामि यत् ज्ञात्वा अमृतमश्नुते अनादिमत् परब्रह्म नश्वता नाशदुच्यते। पहिलो श्लोक र दोस्रो श्लोकमा क्षेत्र र क्षेत्रज्ञको बारेमा सूचना गरेर अनि क्षेत्रको 11 श्लोकसम्म क्षेत्रको बारेमा चर्चा भयो। 31वटा तत्त्व क्षेत्र हुन्। सांख्यले बताएका 24 तत्त्व र अनि वैशेषिकका 7वटा इच्छा देश प्रयत्न आदि हेरिका ज्ञान सुख दुःख इच्छा द्वेष यी सबै चाहिँ नि यी आत्माका गुण मानेको छ वैश्विकले। त्यसोले आत्मा निर्गुण निर्विशेष निर्गुण आत्मा अन्त्यमा ब्रह्म तत्त्व निर्गुण छ निर्विशेष छ। ओमकारको चौथो पाद हो। त्यसो भएको हुनाले अब ती 31 सांख्यका 24 तत्त्व र अब यतापट्टिका वैशेषिकका 7वटा सम्म गर्दाखेरि 31वटा यी जम्मै क्षेत्र हुन्। त्यसो हुनाले कार्य प्रकृति पनि क्षेत्र कारण प्रकृति पनि क्षेत्र हो। त्यसो हुनाले कार्य कारण दुवै क्षेत्र हो। चेतना चिदाभास पनि क्षेत्र हो। चिदाभास अब त्यसो हुनाले अविद्यामा आत्माको प्रतिबिम्ब क्षेत्र चिदाभासको अर्थ प्रतिबिम्ब। अब त्यो मिथ्या वस्तु प्रतिबिम्ब मिथ्या हो देखिन्छ मात्रै हुनुमा छैन। अब देखिनुमा छ हुनुमा चाहिँ छैन त्यसलाई प्रतिबिम्ब भनिन्छ। त्यसो भएको हुनाले अब हुनुमा त्यसो भएको हुनाले त्यो प्रतिबिम्ब चाहिँ नि अब बिम्ब प्रतिबिम्ब बादमा प्रतिबिम्बलाई पनि प्रतिबिम्ब बिम्बमा समाप्त हुन्छ। त्यसो हुनाले प्रतिबिम्बको बाद बिम्बमा हुन्छ। प्रतिबिम्ब र जीव प्रतिबिम्ब हो। आत्मा क्षेत्रज्ञ ईश्वर क्षेत्रज्ञ ईश्वर बिम्ब हो। कुट बिम्ब भनेको कुटस्थ हो। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि ब्रह्मको आत्मासँग मुख्य समानाधिकरण छ। मुख्य समानाधिकरण भनेको चाहिँ नि अब भेद देखिएको बेलामा नि जुन ब्रह्मबाट आत्मा छुटिएको छैन। अज्ञान अवस्थामा पनि मुख्य रूपमा अभेद छ। घटाकाश र महाकाश मठाकाशमा अब घटाकाश हुँदाखेरि महाकाशबाट घटाकाश पृथक भएको छैन। घटाकाशको महाकाशसँग मुख्य समानाधिकरण छ। त्यो अभेदै छ। अनि बाध समानाधिकरणमा चाहिँ नि प्रतिबिम्ब चाहिँ नि बिम्बसँग भेद छैन। सारा प्रपञ्च वस्तु समाप्त भएर बिम्बमै समाप्त हुन्छ। जुन वस्तु बाध भइकन जसका साथ सदा अभेद हुन्छ त्यो चाहिँ बाध समानाधिकरण। यो बुझ्नुपर्छ। त्यस हुनाले अब यहाँ यही क्षेत्रको प्रसङ्गमा यहाँ चाहिँ नि अब त्यही भएको हुनाले अब
त्यो ज्ञेय तत्त्व चाहिँ नि परब्रह्म तत्त्व हो। त्यो चाहिँ सत पनि होइन असत पनि होइन, सत असत भन्दा पृथक छ। अब प्रपञ्च जति अविद्याको मुलुकमा मात्रै सत असत दुवै पक्ष लागु हुन्छ। अस्ति व्यवहार जहाँ हुन्छ त्यहाँ सत असत लागु हुन्छ। अब त्यसो हुनाले अध्यारोप अपवादाभ्याम निष्प्रपञ्चम प्रपञ्चते। यो पनि यहाँ भाष्यकारले यो श्लोक वेदान्त सम्प्रदायको श्लोक यहाँ उदाहरण गरिएको छ। अब अध्यारोप र अपवादबाट यो निष्प्रपञ्च ब्रह्मलाई निरूपण, प्रपञ्च रहित ब्रह्मको निरूपण हुन्छ। अध्यारोप र अपवाद यी दुईटा बुझेपछि निष्प्रपञ्च भएपछि त्यो चाहिँ त्यो ज्ञेय चाहिँ नि सत असत भन्दा पृथक भएको बुझायो। निष्प्रपञ्च भनेको प्रपञ्च रहित चिदानन्दमय स्वरूप, मुख्य स्वरूपमा ब्रह्म जे हो त्यही भएर रहन्छ। ब्रह्ममा बदलाव जीव बन्दाखेरि ब्रह्ममा बदलाव आएको छैन। भ्रान्तिले ब्रह्मबाट छुटिएको, भ्रान्तिद्वारा छुटिएको। अब शास्त्रमा त उपनिषदमा त भ्रान्तिका 5 भेद बताएको छ, पाँचवटा भेद। त्यसो भएको हुनाले यहाँ चाहिँ नि अध्यारोप र अपवादबाट विवेचना गर, त्यहाँबाट विवेचना गर्यो भने ब्रह्म तत्त्व ज्ञेय तत्त्व जान्नमा आउँछ। अब जान्नमा आउँछ। अवस्तुमा वस्तु आरोपित गर्नु अध्यारोप हो। अनि अध्यारोप वस्तु बाद भइसकेपछि जुन ब्रह्म तत्त्व केवल सत्ता मात्रै, सम्पूर्ण प्रपञ्च चाहिँ ब्रह्ममै समाप्ति हुन्छ। त्यो बाद भइसकेपछि केवल ब्रह्म तत्त्व रहन्छ, त्यो चाहिँ अपवाद भनिन्छ। अपवाद नै बाद हो। अपवाद नै बाद हो। बाद भनेको बाद भएर पनि जसा साथ सदा अवैध हुन्छ। प्रतिबिम्ब यो रहेछ, यो बिम्ब हो भनेर बुझ्यो भने प्रतिबिम्ब देखियो भने प्रतिबिम्ब बाद भइसक्यो तापनि देखिएर केही फरक पर्दैन, त्यो म होइन भन्ने हुन्छ। प्रतिबिम्ब आफू होइन, म बिम्ब स्वरूप भन्ने भन्नु नि त्यो प्रतिबिम्ब देखिएर त्यसमा म हुँदैन, त्यो बाद समानादि कारण भनिन्छ। त्यसो बाद भई जुन वस्तु बाद भएर जसको सदा एकता छ त्यो बाद समानाधिकरण। बाद नभइकन आत्माको अब आत्माको ब्रह्मसँगको सम्बन्ध चाहिँ मुख्य समानाधिकरण। त्यसो भएको हुनाले उसले भेद मानेको अवस्थामा पनि वास्तविक रूपमा छुटिएको छैन, आत्मा छुटिएको छैन। त्यसो भएको हुनाले त्यो परब्रह्म परमात्मा सबैतिर हुनुहुन्छ, सबैमा चेतन रूप भएको बसेको हुनाले सबैका हात गोडा अब सर्वेन्द्र। अब यहाँ अब त्यसो हुनाले यहाँ हिजोको प्रसङ्गमा सरतः पाणिपादम तत् सर्वतोक्षि शिरोमुखम सरतः श्रुतिमल्लोके सर्वमामृत तिष्ठति। त्यो सबैतिर हात छन्, पानी छन्, पाद छन्, सबैतिर आँखा छन्, शिर छ, मुख छ, सबैतिर कान छन्, सबैमा त्यो व्याप्त छ। भन्दा भन्दा पूर्ण ब्रह्मदेखि बाहेक अरू पदार्थ नै सबै जीवात्मामा, सबै प्राणीमा चेतन रूपले बसेको आत्मा तत्त्व व्याप्त रूपले बसेको छ। त्योदेखि बाहेक अरू पदार्थ छैन। अज्ञानले गर्दा नानात्व देखिएको। अब त्यसो भएको हुनाले उपाधि रूप हात, उपाधिभूत पाणी पादादि इन्द्रियादि अध्यारोपाद। अब यी चाहिँ नि उपाधि रूप हात गोडाहरू, हाम्रो जुन देह छ, 3 किसिमको शरीर छ, यो चाहिँ यो अध्यारोप, यो उपाधि रूप अध्यारोपले देखिएको। यी सम्पूर्ण चाहिँ नि उपाधि रहित छ भनेर देखाउनको लागि, यो त उपाधि सहितको उपाधि रहित छ भनेर देखाउनको लागि तल्लो श्लोक 14 नम्बरको श्लोकमा सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम असतम सर्वैचैव निर्गुणम गुणभोक्तृ छ। त्यसो हुनाले सर्वेन्द्रिय गुणाभासम सम्पूर्ण इन्द्रियको गुणको आभास, चिदाभास, आभास दिएर चेतन झैँ चलायमान हुन्छ। जन्मबाट सम्पूर्ण संसारै बुद्धिमा कल्पित छ, अविद्यामा कल्पित, अध्यस्थमा कल्पित छ, त्यही आभासमा कल्पित छ। जीवको आभास अब चेतनको आभास अंश, अविद्यामा परेको आभास अंशले कर्म गर्छ, त्यो जीव भयो।
सम्पूर्ण बन्द मोक्ष त्यो आभास अंशमा हुने हो। मायामा प्रतिबिम्बको चाहिँ ईश्वरको जुन आभास अंश छ, आभास अंशले फल भोगाउँछ। आभास अंशले नै कर्म गर्दछ, आभास अंशले नै फल भोगाउँदछ। बेष्टि अविद्या आभास अंश जीव हो, समष्टि माया उपाधि आभास अंश चाहिँ ईश्वर भयो। ईश्वर शासक, जुन ठुलो छ त्यो शासक हो, जुन सानो छ त्यो शासित हुन्छ। त्यो शासक र शासितको भेद यसरी देखिएको। सर्वेन्द्रिय इन्द्रिय छैन तर उसले जम्मै थाहा पाउँछ। सर्वेन्द्रिय त्यो चेतना नभइकन, चेतनै भएको दृष्टै भएको हुनाले कानमा सुन्न शक्ति आएको हो। अब त्यसो हुनाले मनले मनन गर्ने शक्ति आएको, आँखाले देख्ने शक्ति आएको, इन्द्रियले शब्द स्पर्श रूप रसको ज्ञान चाहिँ नि चेतनले गर्दा नि इन्द्रियको गुणमा आवासले भएको, तर इन्द्रिय छैन, द्रष्टामा इन्द्रिय चाहिँदैन। त्यसो हुनाले त्यो मानसिक कल्पले सब्रामा संसारमा अब यहाँको ठुलो शरीर भएको आँखा कान केही पनि नभइकन त्यो मनले कल्पना गरिकन त्यहाँ शरीर खडा भइकन आँखो कान पाँचै ज्ञानेन्द्रिय खडा भएर सपना सूक्ष्म उपाधि भोग्दछ जीवले। त्यसो भएको हुनाले इन्द्रिय त्यो सपनामा त बाहिर त आँखा त गएको होइन, तर त्यहाँ नै देखिन्छ, त्यहाँ नि द्रष्टा र दृश्य छ। त्यो दृश्य द्रष्टादेखि पृथक होइन। त्यसै हुनाले यो ठुलो अन्तिम वेदान्त सिद्धान्तमा यहाँ पनि यो दृश्य वस्तु द्रष्टादेखि पृथक वस्तु होइन, त्यो दृश्य सबै द्रष्टामै समाप्त हुने अन्तिम उपदेश यही हो वेदान्त। त्यसो भएको हुनाले त्यो अज्ञान अविद्या चाहिँ नि आत्मामा साक्षीमै आरोपित छ, त्यही आरोपित छ। असक्तम त्यो केही पनि मिसिया छैन। असक्तम भनेको टाँसिएको छैन भने असक्तम, त्यो कसैमा पनि टाँसिएको छैन। अब त्यो नभइकन केही भएको पनि छैन, सर्वविद छैन, त्यो कसैमा नपसिकन सबै त्यसैले बगिन्छ। जस्तै डोरीमा देखिएको सर्प, डोरीले सर्प बनायो, डोरी नभइकन सर्प हुँदा पनि होइन, डोरीले बनाएको पनि होइन। त्यसो हुनाले असक्त त्यो सर्पदेखि कल्पित छ, डोरीमा अज्ञानद्वारा देखिएको सर्पदेखि डोरी जसरी छुट्टै छ, असक्त छ। अनि सर्वविद चाहियो, अनि त्यो सर्प पनि त्यही डोरीले धारणा गरिन्छ, त्यो डोरीले सर्प बोक्यो धारणा गर्यो भने जस्तो कुरो हो। यो सारा ब्रह्माण्ड, यो अनन्त दृश्य प्रपञ्च चाहिँ अब उसमा यसबाट ऊ पृथक पनि छ र यो जम्मै त्यसैले धारणा गरेको छ। कल्पित वस्तु अधिष्ठानमा आरोपित छ, त्यसो होइन त्यो निर्गुण छ। निर्गुण वस्तुलाई बुझाउन नसक्यो भने त नसत्तान नासदुच्यते। अब ब्रह्म तत्त्व अब बुझाउनलाई, अब कुनै बुझाउनलाई चार किसिमबाट हिजै प्रसङ्ग गयो। जाति गुण क्रिया र सम्बन्धबाट उपदेश गरेर कुरो बुझाइन्छ अर्कालाई। शब्दको कि जातिबाट त्यो वस्तु चिनाउनलाई कि जातिबाट चिनाइन्छ, कि गुणबाट चिनाइन्छ, कि क्रियाबाट चिनाइन्छ क्रियापदद्वारा, अब कि चाहिँ सम्बन्धबाट वस्तु चिनाइन्छ, सम्बन्धबाट चिनाइन्छ। त्यसो भएको हुनाले अब त्यो निर्गुणमा चाहिँ नि यी चार कुरा ब्रह्ममा छैन। जाति छैन, गुण छैन, क्रिया रहेछ र उसरी सम्बन्ध रहेछ। त्यसो भयो भने अनि बाणीको विषय हो भने त्यसो हुनाले सद भन्न सकिएन, चिन्नु नसकेदेखि सद भन्न हुन्थ्यो। त्यसो हुनाले सद भन्न सकिएन। अब सत चाहिँ नि साँच्चै सत्ता के छ भने अविद्याको अंश र ब्रह्मको अंश दुवै मिलेपछि मात्रै, अविद्याको अंश र ब्रह्मको अंश दुवै अंश मिलेपछि मात्रै सत शब्द बन्दछ। सत भने सत त्यसै प्रकट हुँदैन, सत प्रकट हुनलाई अविद्या चाहिन्छ। त्यसो हुनाले सत स्वयं प्रकट हुन सक्दैन। त्यसो हुनाले शाश्वत सद्रूप ब्रह्म साक्षात् सद्रूप हो। त्यो सद्भरदेखिलाई अविद्यालाई स्वीकार गरेपछि मात्रै सत शब्दको अर्थ नै त्यहाँ मायाको अंश छ भन्ने हो। मायाको अंश र ब्रह्मको अंश मिलेपछि मात्रै सत शब्द प्रकट हुन्छ। केवल सत ब्रह्ममा प्रवेश, ब्रह्ममा कुनै पनि शब्द प्रवेश छैन। त्यसो मायालाई नस्वीकारिकन अज्ञानलाई सत्य शब्द बन्दैन। सत त्यसो भएको हुनाले
अब निर्गुण छ, नित्य निर्गुण, अनि गुण भौत्री छ। अब गुणको भौता पनि त्यही छ। भौता के भएर भने चिदाभास। गुणमा प्रवेश गरेको अविद्यावश चाहिँ नि त्यो चेतन भौता रूपमा बसेको छ। भौता भनेको आनन्द भएको छु, कर्ता भनेको विज्ञान भएको छु, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, 5 कोषमा कर्ता भौता यति 5 पञ्चकोशको कुरो हो। पञ्चकोश भेन्नम ब्रह्मपुच्छम प्रतिष्ठा। यो ब्रह्म त त्यो 5 कोषमा चाहिँ पुछारपट्टि छ, तुरीय ठाउँमा छ, आत्मा त साक्षी त, त्यो भौता हो। त्यो त द्रष्टा मात्रै हो, द्रष्टा भौता हुन सक्दैन। त्यसो कारणले त्यो भोग्ने चाहिँ नि बुद्धि भौता हो। बुद्धिको चाहिँ नि भौतित्व भाव खडा हुन्छ। चिदाभास, आवास र बुद्धि मिसिएपछि चिदाभास, अविद्यामा चिदाभास प्रकट भएपछि बुद्धि निस्किन्छ। महत्त्व अनि महत्त्व प्रकट हुन्छ। अब महत्त्व प्रकट, त्यो महत्त्व नै बुद्धि हो। त्यो नै भौता हो। त्यसो हुनाले त्यो निर्गुण रहेर पनि भोग्ने भनेको चेतन नभइकन भौतित्व बन्न मिल्दैन। चेतनको आडमा अहंकार जी प्रमाता चाहिँ भौता भएर बसेछ। प्रमाता भौता भएर बसेछ, साक्षी भौता छैन। तयो र अन्य पिप्पलम स्वादु अति। तयो ती दुईटामा पिप्पलम भनेको कर्मफललाई, स्वादु भनेको अत्यन्त मिठो र अति खान्छ। तयो ती दुईटा मध्ये एउटा त्यहाँ देहो कर्म खान्छ। न अनसरण अन्य अभिचायक थियो। अर्को चरो चाहिँ नि अनसरण अन्य, त्यो खाँदैन। अर्को चाहिँ अभिचायक, प्रकाशित मात्रै गरेर हेरेर मात्रै बस्छ। एउटा आयो फल आएको एउटा फल नभएको आयो। अब एउटै वृक्षमा दुईतिर दुईटा चरा छन्, एउटा नखाइकन बस्छ, एउटा चाहिँ एउटाले खाएको हेर्छ, एउटाले जति खान्छ त्यति धुलाएर जान्छ। त्यसो हुनाले त्यो चाहिँ नि अनस्नन अन्यो अभिचायक सिद्धि। यो उपनिषद्को मन्त्र हो। द्वा सुपर्ण सयुजा सखाया। सयुजा भनेको कहिले छुटिएकै छैनन्। ती दुईटा एउटै हुन्। एउटैमा दुईटा भएर प्रकट भयो। एउटा भौता जीव भएर, एउटा प्रकाशित साक्षी भएर, कुटस्थ र प्रतिबिम्ब। यी दुईटा चाहिँ आवाज भएर अब दुईटा चरा एउटा आँगा बसे। त्यो फल खाने चाहिँ आवास मिथ्या चरो हो, त्यो झुटो हो। त्यो चाहिँ नि अब त्यसो हुनाले अब ऊ चाहिँ नि भौता छ। स्वादु पिप्पलम स्वादु अति। त्यसले त्यहाँ भएको स्वाद मानिकन अति भनेको खान्छ। अनसनन अन्य अभिचार छ। अन्य अर्को चरो जुन छ अनसनन, ऊ चाहिँ खाँदैन। अभिचायको सिद्धि केवल प्रकाश मात्रै गर्छ। अभिचायको सिद्धिको अर्थ प्रकाश, केवल प्रकाश, सत्ता मात्र दिन्छ भन्ने हो। त्यहाँ त्यसै हुनाले त्यो निर्गुणम गुणभौती छ। निर्गुण रूपमा बसेको त्यो फल नखाने चरो, गुणभौती भएर बसेको त्यो आवास दिने चाहिँ नि चरो। त्यो दुइटै चरो एउटै अधिष्ठानमा, यसरी एउटै अधिष्ठानमा एउटै चिजमा दुई रूपमा प्रकट हो। एउटा भौता र द्रष्टा रूपमा बसेको देखाउने उद्देश्य हो। त्यो गुण भएको भान भइरहेको छ। अपाणिपादो जवनो ग्रहिता। यहाँ सेतासर उपनिषद्को मन्त्रको पनि उदाहरण। अपाणिपाद, जसको हात पनि छैन, गोडा पनि छैन, ऊ हिँड्छ पनि र लिन्छ पनि। जवन हिँड्छ, ग्रहिता लिन्छ। अपाणिपादो जवनो ग्रहितो पश्यति अचक्षु सश्रुणोति अकर्ण। आँखा छैन, देख्छ, कान छैन, सुन्छ, खुट्टा छैन, हिँड्छ, हात छैन, लिन्छ। यो सेतासर उपनिषद्को मन्त्र हो। अपाणिपाद भनेको हात छैन। पानी भनेको हात, पाद भनेको गोडा। गोडा छैन, हिँड्छ, हात छैन, समाउँछ। अपाणिपादो जवनो ग्रहिता। अनि खुट्टा छैन, जवनो हिँड्छ, हात छैन, समाउँछ। पश्यति असर, आँखो छैन, देख्छ, कान छैन, सुन्छ। अब श्रुणोति अकर्ण। अब यहाँ भाष्यकारले यो मन्त्र
श्वेताश्वर उपनिषद्को 3:19 तेस्रो अध्यायको 19औं मन्त्र उदाहरण गरेको यहाँ छ। अलिकति त्यो मन्त्र यहाँ दिएर त्यसो हुनाले त्यो पूर्ण जहाँ पनि जान्छ भन्दा मतलब त्यो हिँड्छ भन्नाले अब त्यो सारा हिँड्नेहरू भएको चेतनको सत्तामा जीवहरू हिँड्ने चल्नेहरू हो। त्यो जाने भनेको अन्तःस्वरूप जम्मै जाने आउने भनेर यी जम्मै जति कुरा अविद्या मायाको कार्य हो। त्यो हिँड्छ पनि हिँड्दैन पनि, तदे जति तन्नै जति, यो अर्का ठाउँमा। तर यहाँ त्यो मन्त्र त यहाँ छैन। त्यो चाहिँ नि सुलेजुको 40औं अध्याय अथवा ईशावास्य उपनिषद्को मन्त्रमा त्यो हिँड्छ पनि हिँड्दैन। उपाधि भएको सपनामा मान्छे सुतेको पनि छ, अब विदेश पनि जान्छ, सुतेको छ विदेश पनि जान्छ भनेको त्यो सुतेको छ विदेश पनि जान्छ देश अनि बिउजन छ त्यो मान्छे त्यो ठाउँमा गएर हेर्दा छैन। त्यस हुनाले न तत्र रथा न रथयोग न पन्थानो। अब यो बृहदारण्यक उपनिषदमा त्यहाँ रथ पनि होइन, बाटो पनि होइन, रथ त्यहाँ घोडा पनि होइन, तर त्यो देखिन्छ, गएको नि होइन, नगएको भने देखिन्छ, गएको भने नि गएको गाई पनि छैन। त्यस हुनाले अब त्यसो हुनाले यहाँ चाहिँ तदे जति अपाडी पादो हात छैन हिँड्छ, गोडा छैन, घाँस छैन लिन्छ, गोडा छैन हिँड्छ, आँखा छैन देख्छ, कान छैन सुन्छ। द्रष्टा भयो भने यो आँखाले काम गर्यो, द्रष्टा भयो भने कानले काम गर्यो, द्रष्टा छैन भने केहीले काम गर्दैन। त्यस हुनाले गुण भोक्ता चाहिँ नि आनन्द भएको छु, कर्ता चाहिँ नि विज्ञान भएको छु। कर्तृत्व र भौतित्व हटाउनु चाहिँ नि अरू केही हटाउनु खोजेको छैन गीताले। कर्तापन र भोक्तापन हटाउने बित्तिकै अविद्या नासिन्छ। अविद्या नासिन्छ दुईटा होइन, यति यसको उद्देश्य यो 14 नम्बरको मन्त्र हो यो। त्यसो हुनाले त्यो परिपूर्ण भएको हुनाले त्यो जहाँ पनि छ। एउटा यो घैँटो लग्यो यहाँभित्र नै आकाश छ, बनेपा लग्यो त्यहाँ छ, गाउँमा लग्यो त्यो घैँटो जहाँ हो त्यो घैँटामा त्यो आकाश प्रवेश भएको पूर्ण वस्तु जता जता सारे पनि त्यो घैँटामा आकाशको अभाव हुँदैन, घटाकाशको अभाव हुँदैन। त्यो चाहिँ बाहिरी भित्री जता पनि छ। अब त्यसो हुनाले त्यो अविद्याद्वारा कल्पित भएको हुनाले अब बहि यहाँ चाहिँ बहि त्वक पर्यन्तम देहम यहाँ यस्तो छ। बहिरन्तस भूतानाम अचरम चरमेव छ श्लोकको चाहिँ बहि शब्दको बहि अन्तर्सुक शब्द चाहिँ बहि भनेको द्रष्टाभित्र, त्यहाँभन्दा बाहिर चाहिँ नि अन्नमय मनोमय प्राणमय मनोमय विज्ञानमा यो 3टा शरीर बाहिरपट्टिका हुन्। त्यो 3वटा बाहिर शरीरमा पनि छ, भित्र द्रष्टा रूपमा पनि छ। त्यसैले भित्र बाहिरी रूपमा शरीर रूपमा ठुलो पनि छ, सबनाका शरीरमा पनि छ बाहिर। त्यसो त्यो अर्थले बाहिर पनि हो, भित्री अर्थ यो सबै देख्ने साक्षी रूपमा बसेको हुनाले भित्र पनि छ। भूतानाम अचरम चरमेव च अचरम चरमेव च। त्यसो हुनाले चराचर जगतमा त्यो प्रत्येक आत्मा रूपले, प्रत्येक आत्मा भनेको द्रष्टाले प्रत्येक त्यो अपरोक्ष रूपमा सबैमा छ। त्यसो हुनाले त्यो सूक्ष्मत्वात् अत्यन्त सूक्ष्म, जो वस्तु जति सूक्ष्म हुन सक्छ त्योभन्दा सानो पनि त्यही छ। जुन वस्तु जति सानो हुन सक्छ त्योभन्दा सानो आत्मा हो। जुन वस्तु जति ठुलो हुन सक्छ त्योभन्दा ठुलो वस्तु आत्मा हो। सानोमा पनि ऊभन्दा सानो अरू हुन सक्दैन, ठुलामा पनि ऊभन्दा ठुलो हुन सक्दैन। त्यसो हुनाले त्यो अभिज्ञ हो। अभिज्ञ भएको हुनाले नसत्ता नासत उच्यते। त्यो सत र असत भन्न सकिँदैन भन्नाले त्यो चाहिँ नि अभिज्ञ जान्नमा आउँदैन, जान्नमा आउँदैन। दूरस्थम अभिज्ञ, अज्ञानीकालाई दूरस्थ टाढा छ, ज्ञानीकालाई चान्देको छ नजिक पनि छ। बुझ्नका लागि त्यो कहीँ जानु पर्दैन छ, उही हो। जसले बुझ्न खोज्छ त्यही मान्छे हो, कहीँ जानु पर्दैन, उही हो। त्यसले प्राप्त गरे भनेको नभएको प्राप्त गर्ने। यो वेदान्त सिद्धान्तमा यो गीतामा छ नि आत्मा चाहिँ नि प्राप्तिको प्राप्ति हो, अप्राप्तिको प्राप्ति होइन। प्राप्तिको प्राप्ति मोक्ष हो। मोक्ष थियो, मोक्ष भएको बुझ्नु मात्रै हो। अब मोक्ष नै थियो, मोक्ष भएको बुझ्नु मात्रै हो। अब ऊ कहिल्यै बन्धनमा परेको छैन, बन्धनलाई स्वीकार्नु। त्यसो हुनाले दूरस्थम, त्यसो हुनाले त्यो अभिज्ञ, त्यसो हुनाले त्यो सत असत भन्दा पृथक छ, वाणीको विषय हुन सक्दैन। त्यसो भएको हुनाले आत्मै वेदम सर्वम छान्दोग्य उपनिषद्को मन्त्र ब्रह्मै वेदम सर्वम।
ब्रह्मवेदम सर्वम बृहदारण्य त्यो बृहद उपनिषद बृहदारण्यको उपनिषदको वाजसनेय संहिता भनेको छ यहाँ। बृहदारण्यलाई वाजसनेय संहिता, बाजा भनेको घोडाको रूपबाट याज्ञवल्क्यले शिष्यले, अथवा त्यो पनि हो बाजीको नाउँ अन्न पनि गरेको छ। बाजीको अर्थ अन्न, वाजसनेय, त्यसो हुनाले वाजसनेय संहिता, त्यसो हुनाले वाजसनेय, बाजेभाइ अन्न भन्ने पनि हो। निरुक्तमा यस्तो अर्थ छ। त्यसो हुनाले अब आत्मैवेदम इदं सर्वम ब्रह्मैवेदम इदं सर्वम, आत्मा र ब्रह्म, आत्मा र ब्रह्मको भेद जान्नु। व्यष्टिलाई आत्मा र समष्टि परिपूर्णतमलाई ब्रह्म। त्यसो हुनाले प्रपञ्च सहित मायाको अधिष्ठान भएको हुनाले त्यसलाई ब्रह्म भनियो। व्यष्टि अविद्या सहित व्यष्टि यो संघातको चाहिँ अधिष्ठान हुनाले आत्मा भन्यो। व्यष्टिको अधिष्ठान हुनाले आत्मा, समष्टिको अधिष्ठान हुनाले ब्रह्म। कुरो यति हो, आत्मा र ब्रह्म केही फरक छैन। ल व्यष्टिको अधिष्ठान हुनाले आत्मा, व्यष्टि अविद्या, व्यष्टि अविद्या, अविद्या सहित, अविद्याले खडा गरेको सहित देहको अधिष्ठान भएको हुनाले आत्मा। सर्वप्रपञ्च सहित मायाको अधिष्ठान हुनाले त्यो चेतनलाई ब्रह्म। पहिला त्यही चेतनलाई प्रपञ्च सहित मायाको अधिष्ठान, त्यही चेतनको नाम ब्रह्म। अविद्या सहित व्यष्टि उपाधि देह सहितको अधिष्ठान हुनाले त्यही चेतनको नाम आत्मा। आत्मा, त्यसो हुनाले अविद्या हो त जीव, माया उपाधि हो त माया, उपहित चेतन ईश्वर, अविद्या उपहित चेतन जीव। जीव साक्षी र ईश्वर साक्षीमा भेद छैन। जीव र ईश्वरमा भेद छ। जीव व्यष्टि हो भने ईश्वर समष्टि हो, यी दुईटामा उपाधिमा भेद भयो। जीव साक्षी र ईश्वर साक्षीमा भेद छैन। जीवको नि साक्षी, ईश्वरको नि साक्षी। यति बुझ्नुपर्छ। त्यसो भएको हुनाले सुस्वत्वात्, त्यो सूक्ष्म छ, अभिज्ञ छ। अभिज्ञ जान्न सकिँदैन। अभिज्ञाता, अभिज्ञाततया दूरस्थम वर्ष सहस्र कोट्यापि अविदुषाम अपाप्रतात्। त्यो चाहिँ नि अभिज्ञको चाहिँ अविदुषाम, जो अज्ञानी मान्छे छ त्यसका लागि कोटी वर्षलाई पनि, कोटी वर्षमा पनि त्यसले प्राप्त गर्न सक्छ। त्यसो हुनाले त्यसका लागि, त्यस्ता अज्ञानीहरूको लागि त्यो वस्तु ज्यादै टाढा छ। दूरस्थम, अभिज्ञम दूरस्थम, अभिज्ञमा नजान्नेको लागि टाढा छ, जान्नेका लागि जो आत्मविद जसले गीता शास्त्रमा श्रद्धा गर्छ, पत्याउँछ, त्यसैलाई अन्तिके नजिक छ, उही छ, उसैसँग चाहिँ उही हो। उसैसँग छ होइन कि उही हो। छ भनेपछि ऊ एउटा भयो, छ भन्ने कुरा त दुईटा हो नि, त्यहाँ दुईटा होइन, उही मात्रै हो, अरू होइन। त्यही भएको हुनाले तत्त्वमसि, त्यो वस्तु तिमी मात्रै हो, शुद्ध त्यति हो। तिमीसँग छ होइन, तिमीसँग छ भने तिमी एउटा भयो, छ भन्ने कुरा अर्को। त्यो यहाँ यस्तो कुरो भन्न मिल्दैन। त्यसो हुनाले सूक्ष्म भएको हुनाले अभिज्ञ छ अज्ञानीको लागि, ज्ञानीको लागि चाहिँ नि त्यो नजिक छ, त्यही छ। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि अब त्यही परमात्मा, अब 16 नम्बरको श्लोकमा, यहाँ यो 15 नम्बरको श्लोकको पदको यति हो। बहिरन्तस्य भूतानाम, त्यो बाहिरभित्र जताततै छ। बाहिरभित्र, बाहिर भन्नाले दृश्य प्रपञ्चमा, बाहिर भन्नाले थुल सूक्ष्म कारण, यति चिज बाहिरी हुन्। थुल सूक्ष्म कारण यति कुरा बाहिरका कुरा हुन्। अ उ म यी तीनटा बाहिर हो। बाहिरको भने अ उ म, अ भनेको थुल, उ भनेको सूक्ष्म, म भनेको चाहिँ नि कारण। अब त्यसो हुनाले कारण र कार्यका दुई भागदारी हुन्छ। जागृत छ, ठुलो सूक्ष्म चाहिँ कार्य हो भने सुसुप्ति चाहिँ नि कारण हो, म चाहिँ कारण हो। त्यसो कार्य कारणमा पनि ती कार्य कारण दुईटै बहियो। त कार्य कारण दुईटै ब्रह्मभन्दा बाहिरपट्टि छन्। त्यसो भने बाहिर पनि तिनीहरूमा पनि चिदाभास रूपले मै छु र अब अन्त भनेको भित्र पनि मै छु।
बाहिरभित्र दुईटै रूपमा म छु। प्राणीहरूको चाहिँ चराचर रूप चराचर रूप दुई किसिमका प्राणी दुई किसिमका जीव छन्, तिनीहरूको पनि सबैमा भित्र मै छु, बाहिर पनि मै छु, बाहिरभित्र जता पनि छु। जहाँसम्म पूर्ण भएको हुनाले त्यो वस्तु यहाँ छ कि छैन। जहाँ मनले कल्पना गरेर मनले ध्यान गर्यो त्यो मन पुग्नुभन्दा अगाडि परमात्मा पुगिसकेको हुन्छ। भागवतमा आउँछ त्यो गोपीहरू जुन ठाउँमा गोपीहरूको मन पुग्नुभन्दा अगाडि कृष्ण त्यहाँ भइसकेको हुनुहुन्छ। जहाँ मनको गतिभन्दा अगाडि ऊ त्यहाँ गएर बसिसकेको हुन्छ। उसले जहाँ सम्झ्यो त्यहाँ त्यो सम्झनुभन्दा अगाडि पनि त्यही ठाउँमा थियो, त्यही प्रकट हुन्छ। त्यसो हुनाले अब मनको गतिभन्दा पर मनभन्दा छिटो ऊ पुगेर त्यहाँ ऊभन्दा मनभन्दा अगाडि गएर बसिसकेको हुन्छ। मैले कसरी जान्नु? मन जति पर जान्छ न त्यहाँभन्दा अगाडि गएर बसिसकेको हुन्छ। अनि त्यो मन थाक्छ। नजिकमा यी छ, टाढामा चाहिँ टाढाभन्दा जाँदा अनि मन समाप्त, जुन ठाउँमा मनोबुद्धि समाप्त हुन्छ त्यहाँभन्दा पर पनि त्यही छ। त्यसो भएको हुनाले अविभक्त, अब तल्लो 16 नम्बरको श्लोकमा अविभक्तम विभक्ति अविभक्तम च भूतेषु विभक्तमिव च स्थितम भूतवृत्त च तज्ज्ञेयं ग्रसेषु प्रविष्णु च। अविभक्तम च भूतेषु, सारा प्राणीहरूमा अहिले विभक्ति देखिन्छ। बाख्रो भेलै, गाई भेलै, भैँसी भेलै, मान्छे भेलै, जात भेलै, मान्छेमा जात, ब्राह्मण भेलै, क्षेत्री भेलै, वैश्य भेलै, शूद्र भेलै, अब अरू जातिहरू भेलै, किराँत, हुण, पुलिन्द्र, पुल्कस भेलै, किराँत, हुणान्द्र, पुलन्द, पुल्कस, हावी, कङ्गा, यवना, खसादय, खस भेलै। यी अब निज जाति, खसलाई निज भनेको छ। निज जाति भनेको अथवा ब्रह्म विद्या बुझ्न सक्दैनन्, त्यस हुनाले उनीहरूलाई केवल भक्ति मार्ग हो, ज्ञानका मार्गलाई सूक्ष्म तत्त्वलाई पढ्नुपर्छ, पढेका हुँदैनन् भन्नलाई निज भने हो। तिनीहरू कुनै ब्रह्म एउटै भएको हुनाले निज आउँछ भन्ने हुँदैन बेरमा। त्यसरी ती किराँत हुन पुलिन्दा आन्द्र यी जम्मै चाहिँ भगवानकै रूप हो, यी पनि तर्छन् भन्ने कुरो भयो। यिनीहरू यी सबभन्दा निज जाति भनेकाको नाम लिए किनभने यो परमात्मा सबैको साझा हो, मेरोमा यो चाहिँ हाम्रो हो भनेर कसैले पकडला भनेर अनि जम्मैलाई छुट गरे, जम्मैको हो। जम्मैको भएको हुनाले भूतेषु सम्पूर्ण भूतमा विभक्त रूपले विभक्त इवाको अर्थ झैँ बाँडिएको झैँ नाना जातिमा बाख्रो, भैँसी, किराहरूमा सर्पहरू भए, पुतलीहरू भए, उरागामी घस्रने जीव भए, उड्ने जीव भए, ठुल्ठुला हात्ती, गैँडा जस्ता ठुला भयङ्कर गाई, गोही माछा जस्ता जलजन्तुहरू, यी चाहिँ जङ्गम भए, थुल भनेको रुखहरू बिरुवाहरू, बोट बिरुवा थुल, त्यो चाहिँ थावर भए। थावर भनेको जुन ठाउँमा जन्म्यो त्यही ठाउँमा उसको खाना पुग्छ, बसेको ठाउँ खाना आइपुग्छ, त्यही खाएकै भरले बढ्छ, खाएकै भरले बढ्छ र त्यसैमा फुल लाग्छ, भइकन फल लाग्दछ। ल किनभने आफ्नो फल चाहिँ नि कारण सहितको फल हुन्छ। फल भनेको फलको अर्थ चाहिँ नि बीज सहितको फल हुन्छ। त्यसो बीज नभइकन फल हुने बित्तिकै के छ भने जब अब बीजाङ्कुर न्याय भन्ने आउँछ, अब दर्शन छ। बीजाङ्कुर न्याय भनेको बीज नासेपछि अङ्कुर पैदा हुन्छ। बीज त्यो पहिला चाहिँ हामीले छाडेर त्यो बीज नासेर अङ्कुर पैदा, त्यो अङ्कुर चाहिँ कसरी, त्यो अङ्कुरमा पनि बीजको अंश हुन्छ। फेरि अङ्कुर चाहिँ पछि फलमा चाहिँ नि आफू जन्मने कुरो त्यो फलभित्र हुन्छ। अब एउटा मकैको गेडो चाहिँ मकै रोप्यो, त्यो गेडो चाहिँ मास्यो, मकैको बोटमा आइसकेपछि त्यो मकै चाहिँ फल हो। त्यो मकैभित्र फेरि मकै बनाउने कारण त्यहाँ रहेको हुन्छ। त्यसो हुनाले बीज सहितको फल हुन्छ। त्यसैले फल बीजाङ्कुर न्याय हुन्छ। हरेक पदार्थ बीज सहितको हुन्छ, बीज सहितको फल हुन्छ, बीज रहितको फल हुन्छ। त्यसो हुनाले अब सारा यो कार्य कारण रूप जगतमा चाहिँ नि विभक्त जस्तो देखिए तापनि अविभक्त रूपमा आत्मा बसेको छ। अविभक्तम चाहिँ भूतेषु, सारा प्राणीहरूको विभक्त रूपमा देखिएको प्राणीभित्र अविभक्त रूपले अब विभाग गर्न नमिल्ने एउटै चेतना आत्मा चाहिँ नि अनुसूत छ, सबैमा ज्ञान उनिएको छ। त्यसो हुनाले विभक्त मिव अस्तित्व, अविभक्त जो आत्मा प्राणीहरूमा विभक्त
विभक्त भनेपछि बेग्लै बेग्लै छ भन्ने झैको अर्थ इव अर्थमा हो। यसरी विभक्तम इव च स्थितम, इवको इव भनेको झै, बेग्लै बेग्लै झै बेग्लै बेग्लै भए झै देखिन्छ, तर बेग्लै भने एउटै हो। जस्तै भौतिक मार्गमा लागेकाहरू भगवान छुट्टै भक्त छुट्टै। अब भगवानको सेवा गर्न खोज्छ, भगवान बन्ने चाहिन्छ, सेव्य सेव्य भाव रहन्छ, त्यहाँनिर विभक्त रहन्छ। विभक्त त्यो भक्त र भगवानमा विभक्त भए पनि अन्त्यबाट भक्त र भगवानमा भेद हुँदैन। यो वास्तविक स्थिति भए चाहिँ नि भगवान भेद भगवत सम्बन्धमा अन्त्यमा भेद छैन, तर उसको चाहिँ नि दृष्टिकोण, उसको धारणा अनुसार त्यहाँ भगवान खडा भएर भक्तलाई फल दिने बन्दैन हुन्छ। यो शास्त्रमा छ। त्यो मनले तयारी गर्दछ, त्यो अन्तस्करणसँग त्यति शक्ति हुन्छ। त्यसले यो ब्रह्मा विष्णु महेश्वरै अन्तस्करणले बनाइदिन्छ। वैकुण्ठ धामै तयारी गरिकन त्यो लोक बनाएर त्यो जीवले त्यहाँ गएर भोग्दछ, त्यति शक्ति हुन्छ अन्तस्करण त्यो बुद्धिसँग। त्यो सारा चाहिँ नि विक्षेप शक्ति अनन्त ब्रह्माण्ड सृजना गरेर शक्ति हुन्छ भनेको छ, आवरण विक्षेप शक्ति। त्यसो भएको हुनाले अब सारा प्राणीमा अविभक्त रूपले रहेकोमा विभक्त चाहिँ देखिन्छ, स्थित रहेको देखिन्छ। भूत भर्तृ भनेको पालन, विष्णु रूपले प्रयोग गरेर सारालाई पाल्ने पनि उयो। भूतभृत भनेको भूत प्राणीहरूलाई पाल्ने, पालनकर्ता भगवान विष्णु रूपमा। ग्रसिष्णु भनेको रुद्र रूपमा, सारालाई लय गर्ने रुद्र रूपमा। ग्रसिष्णु भनेको लय गर्ने पनि हो। भूतभृत भनेको पालन गर्ने रूप पनि एउटै उही परमात्मा हो। प्रभु विष्णु भनेको उत्पन्न गर्ने सृष्टि गर्ने ब्रह्माजी पनि हो। प्रभु विष्णुको अर्थ ब्रह्मा हो, सृष्टि गर्ने पनि उयो हो। त्यही आत्मा, त्यही परमात्मा एउटै हो त्यो सृष्टि। अनि ग्रसिष्णु भनेको लय गराउने, प्रभु विष्णु भनेको सृष्टि गर्ने, ग्रसिष्णु भनेको लय गर्ने। यी दुइटै चाहिँ नि त्यही भन्नाले भूतवृत्त सारा भूतलाई धारणा गर्ने, पाल्ने। भूतवृत्त भनेको भरण पोषण गर्ने, सारा प्राणी भरण पोषण गर्ने भनेपछि ब्रह्मा विष्णुमा सत्व रजतम। भूतवृत्त भएर सत्वगुण, ग्रसिष्णुको अर्थ तमो प्रधान र प्रविष्णु अर्थ रज प्रधान। त्यो यति मायाका गुणलाई लिएर चाहिँ नि भगवानले चाहिँ अब यो एउटै परमात्मा चाहिँ सृष्टिकर्ता, पालनकर्ता र लयकर्ता भने एउटै ब्रह्म तत्त्व हो। दुईटा तीनवटा देखि पनि ती तीनवटा छैनन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो 16 नम्बरको यो गीताको यही ज्ञेय तत्त्वको प्रसङ्ग रहेछ। हरिओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।